दर्शकवृन्द नमस्कार। म नारायण प्रभु हजुरलाई प्रभु मिडियामा हार्दिक स्वागत छ। हामीले यो माघ महात्म्यलाई विशेष गरेर अहिले यो समयमा प्रसारण गरिरहेका छौँ हाम्रै च्यानल प्रभु मिडिया युट्युब च्यानलबाट र यसभन्दा अगाडिका भागहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईले प्रभु मिडिया युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज भने म सप्तम अध्याय लिएर उपस्थित भएको छु। यदि अघिल्ला भागहरू पनि सुन्नु भएको छैन, हेर्नु भएको छैन भने प्रभु मिडिया युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आफ्नो बनाउनु होला। आज भने म पुनः सप्तम अध्याय लिएर उपस्थित भएको छु। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवतायक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो। विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। अघिमा उपस्थित सबै देवतायक्ष, गन्धर्व, किन्नर, दैत्य, नागर धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात बाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न समर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेर पछि हुरीको वेग कम भयो। दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका शरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसके क्रोध युक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुक्तर्पण नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हामफाली प्राण त्यागिने। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे चाहिँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हो। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो। हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीको त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली धाराकेटी पाखुरा निमुर्दै नारदजीको सामुने नै भन्नुभयो, मुने 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभएन र नारदजी महाश्रीमा देवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा झटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चकचरको शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रथम गणले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा भेरेकी, झाँक्रो भिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्य उभि के कामले मेरो आराधना गर्नुभयो भने बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को झुटा झिकेर भुइँमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छन् त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमर बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64
64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे चाहिँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चाला माला देखेर पृथ्वीलाई भार्थम र कठिन पर्यो र थर र कामिन सात समुद्र छचल किए समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई डराई त्राही त्राही हुन लागे। ठीक उसी बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे चाहिँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोइ कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लले कसैको हातखुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे। कति भुर्छा परि असह्य जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देवास्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण र विषम ज्वरमाथि प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पछि जति भेट्यो उतिको टाउको समाति निमठी हातखुट्टा बाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष सदाई देवताहरूको संहार गरे त महाकालीले प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पछि झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गर्ने वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए। कसैलाई तिमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरेर तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफ्नै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरोले पनि सबैका शरीरमा प्रवेश गरी अचित पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत हुन गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए चाहिँ वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिमनाद गर्दै सुकेको खरमा आगो लगाए चाहिँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसके भुइँमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर नसके। श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गथा उठाई संहार कालमा रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली ऋषिले आगोको ज्वाला चाहिँ डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथम डाकिनी साकिनी र 64 योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्र नगयो अनि ती मूर्छा परि भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चरको शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे।
त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्यवाद विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो। चेतना फर्क्यो। आफ्ना सैन्य कोही भुइँमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्त क्रोधित भई काला सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाए। विष्णु मूर्छा परिढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ चाहिँ गर्जना गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गणसमेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैले मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोटेर मारे, कसैले काखीमा पल पालेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा हमिदिए। त्यस्ता प्रकारले देवता दक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा परेर मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। त्यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेको सूर्यको जस्तो तेज र प्रलय कालको गजरे चाहिँ गर्जना गर्दै कालरुद्र नाश गर्न गए चाहिँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगी चाहिँ गए। जस्तो समुद्र मथनमा कालको विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झेकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराण केदारखंडे महाग महात्म्य कुमारक संवादे श्री सुस्तानि परमेश्वर वर्तकथायां दक्षस्येन वधो नाम सप्तमोऽध्याय। हरये नमः।